स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता सन्दीप कुमार श्रेष्ठ। हामी नेपालगञ्जको स्वास्थ्य सेवा र शिक्षाका विविध पक्षहरूलाई संस्थागत रूपमा र विधागत रूपमा विकास गर्नुभएका चिकित्सक साहबहरू, पत्रकार र त्यहाँका पोलिटिसियन लिडरहरूसँग हामी छलफल गरिराखेका छौँ। यसको तेस्रो खण्डमा यहाँहरूलाई हार्दिक स्वागत छ। म डाक्टर विनोद थापाबाट जान्छु। अब ओपिनियन लिन्छु। अब हामीले यी यावत विषयमा छलफल गऱ्यौँ। आफ्नो काम गराएको अनुभव, आफ्नो एकाडेमिक अनुभव, क्षेत्रगत अनुभव, पेसागत, संस्थागत सबै अनुभव हुन्छन् जुन कुराहरू आए। अब यो स्वास्थ्य सेवालाई, शिक्षालाई सुधार्नको लागि कसले के गर्न जरुरी छ? अहिले पनि जो मलाई कस्तो लाग्छ कि हाम्रो यो स्वास्थ्य शिक्षा जो भन्छ नि गुणस्थिर भयो, गुणस्थिर म रियली भनिरहेछ। यहाँको पढाइ नेपालको अहिले पनि इभन प्राइभेट मेडिकल कलेजहरूको पढाइ राम्रो छ। यहाँको पढेको डक्टर किन बाहिर गएर एकैपटकमा सबै इक्जाम पास गरिरहेछ? त्यहाँबाट लिनु पऱ्यो कि यहाँ पास गरेको कसरी हामीले भन्छ गुण छैन। प्राइभेट मेडिकल कलेजको स्टुडेन्ट बाहिर गएर अरूको इक्जाम किन फर्स्ट अटेम्पमा पास गरिरहेछ? इन्डियन मेडिकल काउन्सिलको इन्डियन स्टुडेन्टहरू यहाँ आउँछ, यहाँबाट पढेर गएर किन फर्स्ट अटेम्पमा त्यो इक्जाम क्लियर गरिरहेछ? किन अरू कन्ट्रीको पास गरेको आएको त्यो तिनीहरू पटक पटक इक्जाम त्यही इक्जाम दिन पढिरहेछ? त्यो हिसाबले हेर्नु पऱ्यो नि। खालि भन्ने कि हाम्रो छैन छैन। अहिलेको इक्जाम पनि हिजो रिजल्ट आएछ होइन? हिजो रिजल्ट आएछ। यही नेपालगञ्ज मेडिकल कलेजको पर्सेन्टेज त मलाई थाहा छैन। थुप्रै स्टुडेन्ट फर्स्ट अटेम्पमा पास गरेछ। एक स्टुडेन्ट त्यहाँको टप 10 मा पनि आएछ। हिजो इक्जाम एमसिआईको रिजल्ट आएछ। त्यसले देखाउँछ कि नेपालको प्राइभेट मेडिकल कलेजको पढाइ पनि राम्रो छ। हामी अरू कुरा गर्छ स्वास्थ्य शिक्षा फ्री हुनुपर्छ। पहिले हामी 12 क्लाससम्म त शिक्षा फ्री गरेर दिउँ न पहिले जनतालाई। सिधै मेडिकल शिक्षाको कुरा गर्छ हामीले। 12 क्लाससम्म शिक्षा फ्री छ। जो सरकारी स्कुल छ त्यसमा मैले आफ्नो बच्चालाई कसैले आफ्नो यहाँ जतिजना छ कतिजनाले सरकारी स्कुलमा आफ्नो बच्चालाई पढाइरहेछ। पहिला हामी 12 क्लाससम्म राम्रो यस्तो स्कुल भन न जहाँ जस्तो इङ्ल्यान्डमा छ, जहाँ प्राइम मिनिस्टरदेखि लिएर एउटा स्विपरको छोरा त्यही स्कुलमा पढ्छ। पोलिसी र त्यसको कार्यान्वयन पक्षको कुरा हो। अझ डाक्टर दुर्गममा किन गएन? अब अहिले त 3 फेज छ नि। स्थानीय त अब त्यहाँ कोही डक्टर एमबिबिएस पास गरेर आयो भने उसलाई स्थानीय तहमा 2 साल राख्ने, त्यसपछि प्रदेश तहमा 2 साल राख्ने, त्यसपछि उसलाई पिजी गर्न पढाउने 100% कन्फर्म भएपछि खुसी खुसी आएर बस्छ हौ। काम गर्छ नि, स्थानीय तहमा काम गर्छ, प्रदेश तहमा काम गर्छ। त्यसपछि उसलाई नोमिनेसन हुनु पर्यो नि। गभर्मेन्ट तर्फबाट 4 साल तिमी गएर यहाँ काम गर, अवसर चाहिँ तँलाई सरकारबाट आउनु पर्यो। पिजीको लागि अहिलेदेखि नोमिनेसन छ। मलाई लाग्दैन कोही डक्टर पनि छोड्छ होला। सबैजना गएर स्थानीय तहमा काम गर्छ, गर्दैन? धन्यवाद सर। डाक्टर साहब, म डाक्टर बेसुसँग संस्थागत कुरा नै गरिदिनुहोस्। अब कसरी सुशील कोइराला पर्खर क्यान्सर अस्पताललाई नमुना बनाउनु? अब निश्चय पनि मलाई त्यो एउटा अनुभव चाहिँ छ। जस्तै भनौँ न, अब त्यो भरतपुर जुन क्यान्सर अस्पताल थियो नि, त्यसमा कस्तो भनेदेखि धेरै कुराहरू आयो कि, र बिचमा चाहिँ यस्तोसँग त्यो पोलिटिकलाइज भयो कि होइन, झन्डै झन्डै बस्नै लागेको थियो कि होइन। तर अहिले चाहिँ अब क्रमिक सुधारहरू भइरहेछ। त्यसले गर्दाखेरि यो हस्पिटल जस्तो क्षेत्र भयो, शिक्षा र स्वास्थ्यमा चाहिँ यो राजनीतिकरण चाहिँ हुनु हुँदैन कि, नम्बर 1 है। दोस्रो कुरो जस्तै क्वालिटीको सर्भिस भनेको त्यही हो कि। जस्तै अब हामीसँग भनौँ न, अब म्यान पावरै हुँदैन भनिसकेपछि ए बाबा बिरामी आइसकेपछि त हेर्नै पऱ्यो नि है। एउटा भनौँ न विशेषज्ञले होइन 10 जना भनौँ न 15 जना हेर्ला भनौँ। जस्तै भरतपुरमा पनि म ब्रेस्ट युनिटमा म हेर्थेँ होइन, मैले 100 जनाभन्दा बढी हेर्नु पर्ने हुन्थ्यो कि कहिलेकाहीँ, किनभने त्यो म्यान पावरै नभएको कि। र क्यान्सरमा यसै पनि अब म्यान पावर कम होइन।
त्यहाँमाथि अब मेरो आफ्नो उसमा चाहिँ के भनेदेखि नयाँ भन्नु जुन पिजी गर्नुभएको छ डक्टरहरू है, उहाँहरूलाई अब ट्रेन गर्ने हो। जसरी क्यान्सर अस्पताल भरतपुरले हामीलाई ट्रेन गर्यो नि, अहिले हेर्नुहोस् न, काठमाडौँमा जानुहोस् त्यही भरतपुरकै प्रडक्ट छ है, जहाँ पनि जानुहोस् कि भरतपुरको चाहिँ प्रडक्टहरू आइरहेको छ कि। खजुरागाले पनि गराउने हो, त्यस्तै किसिमले चाहिँ खजुराले पनि गरोस् न। अबको 10 वर्ष 15 वर्षभित्र भनौँ न निकालो है, निकालिसकेपछि उनीहरू अरू ठाउँमा जानु सक्छ। मेरो चाहिँ त्यो सोचाइ। हस्, म डाक्टर दिपेश गुप्तातर्फ लाग्छु। अब हामी मृगौलातर्फ नै लागौँ। समग्रमा सरकारले लिएर आएको पोलिसी जुन छ, तपाईँ सर्जन भयो भने त्योसँग सम्बन्धित हुनुहुन्छ। भोलि ट्रान्सप्लान्टको कुराहरू आउला, डायलिसिस कुरा रनिङ छन्, कतिपय कुरा पोलिसीमा आयो भने कानुनी पक्षमा पुगेको छैन ती बिरामीहरूलाई सेवाहरू। के गर्न जरुरी छ? रिनल फेलियर किडनीको जुन प्रब्लम छ, स्पेसली ट्रान्सप्लान्टको कुरा गर्दाखेरि अब हामीले यो अब काठमाडौँमा जुन ट्रान्सप्लान्ट सर्जरिजहरू छ त्यसलाई एक्सपान्ड कसरी गर्ने भनेर बनाउनुपर्छ। मैले हाम्रो ट्रेनिङ हुन्थ्यो एमसिएचको बेला, जुन त्यो ट्रान्सप्लान्ट सर्जरीमा पनि हुन्थ्यो, 3 वर्ष नै हामीले ट्रान्सप्लान्ट सर्जरी टिचिङमा हुन्थ्यो त्यो पनि। तर मैले लाइसेन्सको एप्लाई गर्दाखेरि अहिलेसम्म भनौँ न स्वास्थ्य सेवा विभागबाट अहिलेसम्म लाइसेन्सकै प्रब्लम छ, दिएकै छैन। त्यहाँ त्यो कमिटी गठन यताउता राजनीतिक प्रब्लम भनौँ न, त्यस्तो प्रब्लम छ कि त्यो कहिले त्यो मैले लाइसेन्स पाउने, कहिले मैले त्यसको लागि अग्रसरता लिएर त्यो ट्रान्सप्लान्ट सर्जरीको बारेमा सोच्ने, त्यो आफैमा कम्प्लिकेटेड कुरा हो। त्यो नेफ्रोलोजिस्ट नेपालमा कोही पनि छैन, त्यो कसरी ल्याउने भन्ने कुरा हो। त्यो गर्न नसकिने होइन। डायलिसिसको बिरामीहरूलाई एपिफिस्टुला बनाउनेहरूदेखि लिएर सर्जिकल पार्ट जुन छ हामीले गर्दैछौँ यहाँ, त्यो मैले गर्दैछु। तर अरू अब जति डायलिसिसको फेसिलिटीहरू जे जस्तो दिनुपर्ने भेरीमा सुरु भएको छ, कोटपुरमा दिँदै थियो, त्यो राम्रै हुँदैछ। त्यसलाई कसरी अगाडि बढाउनु भन्ने कुरा। ठिक छ, धन्यवाद छ। डाक्टर दिनेश चौधरीज्यू, अब नाक कान घाँटीका कुनै पनि बिरामीहरूलाई हामी गुणस्तर सर्भिस दिनुपर्छ, मेन पावरको अलिकति अभाव छ भन्ने विविध कुराहरू आइसकेका छन्। अब सरकारी तब र प्राइभेट सेक्टरलाई राम्रो गरिदिनको लागि कुन कुन पक्षबाट कस्तो खालको सहयोगका अपेक्षा गर्नुहुन्छ यहाँहरू? फर्स्ट त मेरो भनाइ के छ भने जुन कुरा सेन्ट्रलाइज छ त्यो फेरिमा आउनु पर्यो। फर इक्जाम्पल हामी सबै कुराहरू यहीँ सक्छौँ भनेर सम्भव पनि छैन। एउटा त मेरो भाव त्यो जुन सेन्ट्रलमा छ त्यो सेन्ट्रललाई पनि अब केही कुराहरू यस्तो हुन्छन् कि जुन ट्रेनिङको अभाव हुन्छ। जस्तो पहिला त फर्स्टमा त सरकारी अस्पतालमा डक्टर गर्ने ऊ एकचोटि फेरिमा गएपछि उसलाई त ट्रेनिङको नाम छँदै छैन। उसले सुविधा पायो भने त उसले ट्रेनिङ गयो भने उसले अपग्रेड गर्न पाउँछ। रहेको कुरा सेन्ट्रलमा जुन छ त्यसलाई चाहिँ हामी चाहिँ कसरी फेरिमा पुगाउने, त्यो एउटा चाहिँ गभर्मेन्टले अथवा चाहिँ हाम्रो प्रशासन त्यसलाई चाहिँ उतातिर ध्यान दियो भने धेरै कुरा हामी यहीँ सल्भ गर्न सक्छौँ। म्याक्सिमम् केस जुन चाहिँ हामी यहीँ गर्न सक्छौँ, बाध्यता भएर चाहिँ त्यसलाई हामी रेफर गर्नुपर्ने हुन्छ। त त्यसले गर्दा सेन्ट्रललाई चाहिँ फेरिमा ल्याउनु पऱ्यो र त्यसलाई अपग्रेड गर्ने र सरकारी डक्टरहरूलाई पनि ट्रेनिङमा पठाउने र प्राइभेटहरूमा जुन कुरा भइरहेछ त्यसलाई पनि सरकारीमा ल्याउनलाई पनि त्यस्तै टाइपको हामीले चाहिँ ट्रेनिङहरूको स्किलहरू डेभलप गर्नु। धन्यवाद छ। म किस्मत सरतर्फ लाग्छु। तपाईँहरूले भनेका कुराहरू, पोलिसीमा आएका कुराहरूलाई अब जनताले अनुभूत गरेर चाहिँ त्यसको उपयोग गर्ने समय कहिले आउला? जनताको पक्षमा निर्णय हुनुपर्छ, जनताको लागि निर्णय हुनुपर्छ। जहाँसम्म यहाँ पढाइको कुरोहरू आयो, धेरै कुराहरू आयो। एउटा के छ भनेपछि हाम्रो यो चाहिँ परम्परा, हाम्रो चाहिँ संस्कृति कसरी डेभलप भयो भनेपछि डक्टर छोराछोरीले पढाउनै पर्ने, पैसा हालेर हुन्छ कि र डक्टर पढ्नको निमित्त त्यो विद्यार्थी क्यापेबल छ कि छैन त्यहाँनिर भर पर्छ क्या। साँच्चै क्यापेबल स्टुडेन्टहरूलाई डक्टर हुनलाई पनि मैले प्रब्लम देखाएको छैन है। त्यस्तो स्टुडेन्टहरूलाई नेपाल सरकारको पोलिसी अनुसार त्यसलाई कतिसम्म कति से उदाहरणको लागि 20 ठाउँको निम्ति फ्री कोटा छ भने त्यसलाई 100-100 गराउनु पऱ्यो क्या। हामी किन पठाउनुपर्छ विदेशी प्रोडक्सन हुन्छ विद्यार्थीहरू। अहिले डाक्टर साहबले डाक्टर विनोदले भन्नुभयो नेपाल मेडिकल कलेजबाट प्रोडक्सन भएका डक्टर राम्रो क्यापेबल छ, अझै पनि छ। यहाँको पढाइको स्तर तपाईँको चाइनाबाट पढिरहेको डक्टर र चाहिँ नेपालको हेर्नुहोस् न, कम्पेरिजन गरौँ न। हामी साँच्चै भन्नु पर्दाखेरि छ नि त नेपालमा पनि क्यापेबल डक्टर हुनुहुन्छ। यसलाई प्रायोरिटी दिने कि नदिने तसर्थ अहिलेको चाहिँ यो चाहिँ 2/3 बहुमतको सरकारले शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा जनतालाई प्रत्याभूति हुने खालको हामीले चाहिँ प्र्याक्टिकली देखाउन सकेनौँ भने 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। त्यसमा स्थानीय तहको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। खजुरा गाउँपालिकामा मेरो भूमिका रहन्छ, नेपाल उपमहानगरपालिकामा डाक्टर धवल उमाजीको भूमिका रहन्छ र स्वास्थ्य क्षेत्रमा हामी स्थानीय तहले पनि त्यहाँ चेन्ज गर्न सक्छौँ। त्यो मूल्य र मान्यताका साथ हामीले प्रेसर गर्ने
त्यो मूल्य र मान्यता साथ स्वास्थ्य सेक्टरमा हामीले परिवर्तन ल्याउन अवश्य पनि सक्छौँ। 5 वर्षभित्रमा परिवर्तन ल्याउने खालका हामीले चाहिँ नीति तथा कार्यक्रम तय गर्नुपर्छ। ती नीति तथा कार्यक्रम हामी स्वास्थ्य दर्पणकै ब्रान्डमा यसरी नै हामी बाँके आयौँ भने अधिक वर्ष त गइसक्यो, 4 वर्ष छ, 5 वर्षभित्र यहाँले भन्दै हुनुहुन्छ अबको 2 वर्षमा आयो त्यो खालको बहस यहाँ गर्न सकिन्छ? सकिन्छ, बिल्कुल सकिन्छ। अब मैले भने नि मेरो गाउँपालिकालाई मैले एउटा चाहिँ मेडिकल हबको रूपमा बनाउनुपर्छ चित्रण गरिरहेको छु। म कहाँसम्म सफल हुन नसक्ला आफ्नो ठाउँमा छ है। र 5 वर्षभित्र मेरो पालिकाभित्रको स्वास्थ्य क्षेत्रमा केही न केही चेन्ज गर्नुपर्छ भन्ने मैले मेन्टालिटी बनाएको छु। यहाँलाई शुभकामना छ। हामी यहाँहरूको त्यो प्रयासलाई हाम्रो र त्यसको निमित्त पेसागत दायित्व र हाम्रो ब्रान्डमा पनि जोडौँला। त्यसको सबैको साथ चाहिँ हामीलाई चाहिन्छ। मैले त केही पनि होइन होइन, त्यसको साथ चाहिँ सबैको सँगै तपाईँसँग अब धेरै कुराहरू भयो। अब यो अवेरनेसको कुराहरू गर्छु। एचआइभी एड्सको फोकल पर्सन हुनुभयो होइन, अहिले सूचनाको कुराहरू पनि आयो जो सरकारी संस्थाको तपाईँ त्यसको चाहिँ इन्फर्मेसन दिइरहनु भएको छ, पत्रकारसँग केही गुनासोको कुरा पनि जोडिसक्नु भएको छ। अब पब्लिकसँग कुराहरू, चिकित्सकहरू इन हस्पिटल मात्रै होइन आउटरिच प्रोग्राममा जान जरुरी हो कि होइन? एकदम हो, जानु जरुरी हो कि होइन? अब जाने हो कि होइन? अब त्यो खालको सिस्टम ल्याउनु जरुरी हो कि? गइरहेछ। व्यक्तिगत मेरो कुरा गर्नुहुन्छ भने यो भेगको प्रत्येक पहाडी भाग म नेपाल सरकारकै कार्यक्रम अन्तर्गत क्याम्पको थ्रु जुम्ला, हुम्ला, जाजरकोट, राकम, कर्णाली, अछाम, बझाङ, बाजुरा, बर्दिया, धनगढी त नजिक भए, दाङ त नजिक भए। म स्वयं पनि यो 20 वर्षमा गएको छु। यसमा लागेको चिज नेपाल सरकारले मृगौलाको बिरामीको लागि यति रकम दियो, मुटुको लागि यति दियो, क्यान्सरको लागि यति दियो, पुग छैन, अपुग छ। तर त्यो रोग लाग्नुभन्दा पहिला अहिले हामीले जुन अवेरनेसको कुरा गरिरहेछौँ नि त्यो प्रोजेक्ट ल्याउनु जरुरी होइन? एकदम आवश्यक छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, राज्यले सञ्चालन गर्ने सिस्टममा म केही बोल्न चाहन्न। नम्बर 2 कुरा, किन मैले बोल्न चाहिनँ भने सबै डाक्टर सङ्केत रिसालले बनाउने होइन। मलाई बालककालदेखि याद छ, बुवाले भन्नुहुन्थ्यो पढ, मैले पढेँ। अहिले जुन संस्थामा म काम गर्छु मेसुले भन्छ इमान्दारीपूर्वक काम गर, म काम गरिरहेको छु। म त्यो सिद्धान्तको मान्छे हो। यो स्पष्ट कुरा हो, यसमा कुनै दुई राय छैन है। अवेरनेस त चाहिन्छ नि। अहिले हेर्नु न, तपाईँ परिवार नियोजनकै डाटा हेर्नुहुन्छ भने नेपालगञ्जदेखि काठमाडौँसम्म जुन होर्डिङ बोर्ड, एउटा बच्चा कहिले अर्को हुर्किन्छ जहिले कन्डम, अनुपातले त घटेको छ नि त। त्यसको लागि त स्वास्थ्य मन्त्रालय धन्यवाद हो है, एकदम धन्यवाद हो। तपाईँ एचआइभीकै हकमा कुरा गर्नुहुन्छ भने एनसिएससी नेपाल सरकार राष्ट्रिय तथा यौन रोग विभागले मलाई धेरै अञ्चल अस्पतालको फोकल पर्सन नै तोकेको छ है। म 6 वर्ष पहिले एचआइभीको त्यो प्रोग्राममा जाँदाखेरि एचआइभी भएका बिरामीलाई छुन इभेन स्वास्थ्यकर्मी डराउँथे है। आज एचआइभीहरू कति फ्रेन्डली छन् भन्ने कुरा, एचआइभी सेक्टरले 500 बिरामीलाई चाहिँ दबाई नेपाल सरकारले निःशुल्क दिइरहेछ। त्यो यो डेभलपमेन्ट त छ। यो कहाँबाट आयो? तपाईँले सोधेको प्रश्नबाट आयो। किनभने नेपाल सरकारको एचआइभीमा धेरै आँखा पर्यो र रोग भन्ने कुरा एज अ चिकित्सक एउटा रुगा लागेको कोही व्यक्ति तातो पानी खाएर ठिक हुन्छ भने अर्को त्यही रुगा लागेको व्यक्तिलाई एचआइभीको भाइरस हुनसक्छ। त्यसले गर्दा नेपाल गभर्मेन्टको प्रत्येक रोगप्रति एक नजर हुनु पर्यो। यो तल यो माथि भन्ने कुरा हुँदैन। धन्यवाद छ सरलाई। म अब मिडियातर्फ लाग्छु। चौलागाई सर, अब हामी समग्र विकासको लागि यो द्विपक्षीयको सम्बन्ध नङ्ग्रो मासुको जस्तो बनाउनको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ? सम्बन्ध बढाउन जरुरी छ। आम जनताले स्वास्थ्य सेवालाई कसरी बुझिरहेको छ भन्ने कुराले अर्थ राख्छ। यहाँ सञ्चारकर्मी या सञ्चार माध्यमप्रतिको गुनासो भन्ने कुरा होइन। पीडितका गुनासाहरू कहिलेकाहीँ सार्वजनिक गर्दाखेरि पीडितको कोड गरिएको हुन्छ। इन्भर्टेड कमा डक्टरको लापरवाही भन्ने शब्दलाई पनि तपाईँहरूले कति ख्याल गर्नुभएको छ? इन्भर्टेड हुन्छ। आरोप, गुनासो, दाबी भनेर लेखेका पनि हुन्छन् सञ्चारकर्मी। कतिपय प्रसङ्गमा म पनि स्वीकार्छु, किनभने पत्रकारिता आफैमा हतारको साहित्य हो। उनीहरूलाई किनभने रेडियोको टाइम हुन्छ, टेलिभिजनको टाइम हुन्छ, पत्रिकाको छापिनु पर्ने टाइम हुन्छ। यदि त्यो पिरियडमा समाचार लेख्न सकिएन या प्रकाशन भएन भने भोलि उसलाई पनि प्रेसर हुन्छ, एडिटरको प्रेसर होला या के होला होइन। आफ्ना मापदण्ड एउटा चरण हुन्छ। त्यो चरणभित्र सञ्चारकर्मीले जति सकिन्छ प्रयास गर्ने। कहिलेकाहीँ खोज्दै जाँदा या लेख्न खोज्दाखेरि अपुग हुन्छ।
सतै यसलाई समाचार सोधौँ है। तर असत्य नै चाहिँ हुँदैन। चौलागाई सर, जस्तो मैले यहाँ लिने- भएका राम्रा विकासका कुराहरू, सुरुवातीको कुराहरूलाई हामी मिडिया मार्फत सम्प्रेषण गऱ्यौँ भने त्यसको प्रभाव त रहला नि होइन? एकदमै रहन्छ र संसार त्यसको महत्त्वलाई हामीले बुझेका छौँ कि छैनौँ? गरिरहेका पनि छन्। अघि डक्टरले भन्नुभयो त्यो अवेरनेसका कुराहरू, त्यो भनिरहँदा मलाई लाग्यो अवेरनेस त सबैभन्दा बढी चाहिँ सञ्चारकर्मीहरूले नै गर्न सक्ने होला। माध्यम त्यसका मार्फत लागि खै त वातावरण, खै त इच्छा शक्ति, खै त पहल कसले गरिदियो? सञ्चारकर्मी स्वयं, सञ्चार माध्यम स्वयंले आउनुहोस् हामी लोक कल्याणकारी सूचना या सन्देश प्रसार गरिदिन्छौँ निःशुल्क भनेर भन्ने, कि स्वयं हस्पिटलले त्यो वातावरण सिर्जना गर्ने? मेसुले यहाँका चाहिँ करिब 50वटा सञ्चारवीरहरू छन्, 50जनालाई बोलाएर ल भेरी अञ्चल अस्पतालले एचआइभीका विषयमा यो सेवाहरू दिइरहेको छ, अझ यो गर्नुपर्ने आवश्यकता छ, यसमा तपाईँहरूको सहकारी कहाँ छ? अकल पर्सेन्ट फल्न हुनुहुन्छ भनेर भनिदिन चाहिँ सहज हुन्थ्यो होइन? उहाँले भन्नुभयो सूचना अधिकारी, उहाँले गर्न सक्नुहुन्छ डाइरेक्ट एक्सन गर्ने। ल यो सूचनाहरू तपाईँहरूले यहाँ निःशुल्क, म 18 घन्टा रेडियो प्रसारण गर्छु, म आफै त्यहाँ स्टेसन म्यानेजर हो लागिसकेको। 18 घन्टामा मैले स्वास्थ्यका लागि 1 घन्टा छुट्याउन सक्छु, निःशुल्कै छुट्याइदिन सक्छु। 1 घन्टा निःशुल्क विज्ञापन, 17 घन्टाहरू हुन्छ, 1 घन्टामा ल यहाँको भनाइ समग्रमा के कम्युनिकेसन ग्याप छ, त्यसलाई पुर्यो भने सहज छ सर्टकरीमै। म एनएमएतर्फ लाग्छु। डाक्टर कर्ण, अब एनएमएबाट के सुरुवात होस् भने यो भेरी ब्रान्चबाट मिडिया जगत र स्वास्थ्य जगतको यो आत्मीयता र साथीता नङ्ग्रो मासुको जस्तो हो। हामीले यो सुरुवात गरेका छौँ भने जस्तो ग्रिन सिटी नेपालगञ्ज गरेर चाहिँ गर्नु पऱ्यो। त्यो पहल चाहिँ सकारात्मक हुन्छ होइन। त्यसले गर्दाखेरि गर्नु पर्यो, सकारात्मक त पटक भइहाल्छ। यो त दुवै साइडबाट हुने कुरा हो, ताली एक हातले बज्दैन होइन। यसले चाहिँ एउटा सकारात्मक सोच पनि दिन्छ मेरो ख्यालले जनतामा, जुन अहिले एउटा भ्रम सृजना भएको छ होइन कि ठाउँ ठाउँमा आउँछ डक्टरहरू त अब डाकै भइसक्यो, लुटेरै भइसक्यो, लुट्ने मलाई नै भन्छन् तेरो अस्पतालमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर। अब अलिकता पोजिटिभ सन्देश गयो भने पक्कै त्यो एउटा कम हुन्छ। र दोस्रो चाहिँ मैले यहाँ राख्न खोजेको पाटो चाहिँ अहिले जुन समाजमा जुन किसिमको डक्टरहरूप्रति अब सम्पूर्ण यो मेडिकल शिक्षाप्रति नै जुन एउटा वितृष्णा फैलिएको छ, त्यसले गर्दाखेरि हामीमा एउटा एक किसिमको ऊ पनि छ असुरक्षा। तपाईँ आफूलाई काम गर्दाखेरि सुरक्षित महसुस गर्नु भएन भनेदेखि तपाईँले आफूले डेलिभर गर्ने जुन कुरा छ त्यो 100% दिन सक्नुहुन्न। त्यो चाहिँ एउटा सामाजिक सुरक्षा हुन बहुत जरुरी छ। देशको सम्पूर्ण चिकित्सकहरूलाई एउटा सुरक्षाको चाहिँ ग्यारेन्टी होस्, त्यसको लागि चाहिँ जेल विदाउट बेल जुन हामीले हेल्थ प्रोटेक्सन एक्ट भनेर ल्याउँदै सुरुवात गरेका थियौँ, त्यो चाहिँ त्यसको लागि हामीले सुरुवात पनि गरेका थियौँ। 5-7 दिन सरले भने जस्तै आन्दोलन पनि भएको थियो, जुन मोरली राम्रो हेल्थ प्रोटेक्सनभित्र तपाईँहरूको चाहना के चिकित्सकहरूले स्वतन्त्र हिसाबले आफ्नो अनुभव आफ्नो सिस्टममा गर्न नपाएको हिसाबले हो? त्यो होइन, त्यो चाहिँ त्यति मात्र चाहिँ वर्णन गर्दैन हेल्थ प्रोटेक्सन एक्टले। त्यो भनेको हामी जब काम गर्छौँ होइन त कमी कमजोरी त्रुटि हामीबाट पनि हुन्छ नि होइन। तर त्यो हुँदाखेरि त्यो कुन चाहिँ त्रुटि हाम्रो हो र कुन चाहिँ मेडिकल कम्प्लिकेसन हो त्यो क्लियर हुनु पऱ्यो नि त। यहाँ त मासको कुरा सुनेर चाहिँ पनिसमेन्ट गर्ने कुरा आएन। त्यसको लागि चाहिँ पेसाको न्यायिक सुरक्षाको कुरा गर्नु। धन्यवाद। प्लस जस्तो स्वास्थ्य संस्थामा तोडफोड हुने, स्वास्थ्यकर्मीमाथि हातपात हुने, त्यसको लागि हो हेल्थ प्रोटेक्सन एक्ट। हामी स्वतन्त्र काम गर्न त अहिले पनि छ नि। जस्तो अहिले कसैले रोकेको छैन। हामीले डाक्टरलाई बिरामीले त आफ्नो शरीर हामीलाई सब दिन्छ। मैले तपाईँ साइन गरिदिए त तपाईँले सब दिएर तपाईँले गर्ने साधारण एउटा डाक्टरले गरिरहेको छ नि, राम्रो काम गरेर दिइरहेको छ नि। अब केही 2-4जना चाहिँ अलिकति अब आफूलाई अब फलानु पार्टीको भनेर गएर चाहिँ एकजना हाम्रो सर्जनसँग पैसा लिएर जानुभयो। अब बाधा थियो कि त उसलाई पुरै सोचेको थियो के विषयमा लिएर जानुभयो? सहयोग बापत थियो? सहयोग बापत थियो। पार्टीलाई चाहिँ सहयोग गर्नु पर्यो। धम्काएपछि सहयोग हुन्छ। यहाँले नदिन पनि सक्नुहुन्छ नि होइन र? त्यही त भने नदिन सक्नलाई त त्यो हाम्रो सोचा ग्यारेन्टी त्यो पनि हेल्थ प्रोटेक्सन भित्रै पर्छ क्या? पर्छ, 100% पर्छ। मुख छोपेर 4 कहाँ छ भनेर खोज्दै घरमा गएपछि त्यो चिकित्सकले कसरी काम गर्ने? सुरक्षाको ग्यारेन्टी भएन भने त उसले त अरू के गर्ने? कि लड्नु पऱ्यो होइन? यदि राजनीतिक दलको नाम लिएर या कुनै सङ्गठनको नाम लिएर प्रेसर दिन्छन्, रिक्वेस्ट एउटा कुरा हो, प्रेसर अर्को कुरा हो। प्रेसर दिन्छन् र तपाईँलाई बाध्य बनाउँछन् भने तपाईँले विकल्पहरू के हो भनेर सोच्ने कि नसोच्ने? सोच्नु पऱ्यो नि त। मेरो सुरक्षा ठिक छ, नीति बनाएको छैन, आफ्नो ठाउँमा छ, अभाव छ, कमजोरी छ, स्वीकार्छु। त्यति बेला तपाईँले
मिडिया गुहार्न सक्नुहुन्छ, त्यति बेला त्यो राजनीतिक दलका माथिल्लो लेभलका मान्छेहरूलाई गुहार्न सक्नुहुन्छ या सुरक्षा निकायलाई गुहार्न सक्नुहुन्छ, ठाउँहरू छ जस्तो लाग्छ। यो देशका लागि एउटा दुर्भाग्य छ कि हाम्रो मेन पावर एकदम कम छन्। तपाईँले थाहा हुनुपर्ने कि प्लास्टिक सर्जनहरूको एसोसिएसन लास्ट इयर मात्र बनेको छ भने एउटा त्यो कम्प्लिट हुनुलाई मिनिमम 20 जना चाहिँ डक्टर हुनुपर्छ। अब हामीसँग 20 जना पनि मेन पावर थिएन यत्रो लामो इतिहासमा, करिब 20-25 सालको हिस्ट्री होला नेपालमा प्लास्टिक सर्जरीको, अहिले आएर भएको छ भने त्योतिर चाहिँ इन्क्रिज अलिकति हो जस्तो मलाई लाग्छ। किनभने हामीसँग नेसनल वाइड प्रोडक्सन भनेको 2 सिट मात्र चाहिँ वर्षमा, एउटा टिचिङमा छ, एउटा चाहिँ नेम्समा छ। किनभने म आफै पनि भुक्तभोगी हो। जुन बेला म पढ्न चाहन्थेँ त्यति बेला नेपालमा थिएन, म मजबुर भएर बाहिर गएर पढ्न आउनु पऱ्यो। त्यति बेला भइदिएको थाहा म यहीँ पढ्थेँ होला नि। ठिक छ, म डाक्टर प्रकाशसँग बुझ्न चाहन्छु। अब सरकारी अस्पताललाई आज हामीले गुणस्तरीय र जसरी जनविश्वास जितिरहेछौँ यसलाई साँच्चै नै अब हामी सेवा सुविधालाई निरन्तरता दिइरहनको लागि के गर्नु जरुरी छ सबै पक्षबाट? सबैभन्दा त चाहे हाम्रो घर होस् चाहे त्यो अस्पताल होस्, जग बलियो हुनुपर्छ। हामीसँग अहिलेको अवस्थामा भएका जुन भौतिक संरचनाहरू छन् ती बस्न लायक छैनन्। न हामी बस्न लायक छन्, न बिरामी बस्न लायक छन्, न सेवा प्रदान गर्नको लागि चाहिँ सर्भिस दिनलाई चाहिँ त्यो छत पनि बस्न सक्ने अवस्था छ। त्यो अवस्था चाहिँ राज्यले चाहिँ एकचोटि सिरियसली लिदिनुपर्छ र भौतिक पूर्वाधार निर्माण सँगसँगै अस्पतालको चाहिँ स्तर उन्नतिको हिसाबले, जनशक्तिको हिसाबले, औजारको हिसाबले, सरसफाइको हिसाबले जुन राज्यको नजर जानुपर्ने हो नि त्यो जान चाहिँ आवश्यक देख्दछु। र त्यसपछि मात्र हामीले जुन एउटा एक्सपेक्टेसन हुन्छ नि पेसेन्टको, त्यो एक्सपेक्टेसनलाई चाहिँ फुलफिल गर्न सक्छौँ जस्तो लाग्छ। एकाडेमिक पाटोमा के छ योजना भेरीको? अब भेरी अञ्चल अस्पतालमा जुन हाम्रो न्याम्स छ, वीर अस्पतालको राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान छ, राज्यको नीति अनुसार नै उहाँहरूसँग हाम्रो एउटा एमओयू भएको छ। अब चाहिँ न्याम्स चाहिँ काठमाडौँ मात्र नभएर देशमा रहेका जति पनि क्षेत्रीय अस्पताल छन्, जोनल अस्पताल छन् अथवा उपक्षेत्रीय अस्पतालहरू छन्, तिनीहरूमा चाहिँ एक्सटेन्सन गर्ने एउटा कन्सेप्ट आइसकेको छ। त्यस अन्तर्गत अहिले चाहिँ भेरी अञ्चल अस्पतालमा चाहिँ अर्थोपेडिक्समा चाहिँ एमएस गर्ने रेजिडेन्टहरू चाहिँ विगत 8 महिनादेखि चाहिँ 2-2 जनाको हिसाबले चाहिँ आइराख्नु भएको छ र क्रमिक हिसाबले चाहिँ अरू पनि डिपार्टमेन्टमा चाहिँ रेजिडेन्ट आउने चाहिँ क्रम चाहिँ जारी छ। धन्यवाद छ। नेपालगञ्ज उपमहानगरपालिकाकी उपमेयर उमा थापाज्यू, यो सबै चिज सरकार समस्या भन्दै गर्दाखेरि अब हामी सकारात्मक हिसाबले तपाईँ जस्तो ऊर्जाशील युवा पुस्ताले लिडरसिप गरिरहनु भएको छ यस्तो सुन्दर सहरलाई, तपाईँसँग अधिकार पनि छ, एक हिसाबले बजेट पनि छ, कानुनलाई कार्यान्वयन गर्न सक्ने लागत नै राख्नुहुन्छ यहाँहरूले। अब के गर्ने होला, कसरी विकास गर्ने होला, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? हेर्ने दर्शकहरू छन्, अब तपाईँको पावरलाई कसरी युज गर्नुहुन्छ? अब स्वास्थ्यको क्षेत्रमा गर्नुपर्ने त धेरै नै छ। स्थानीय तहलाई चाहिँ अहिलेको संरचनाअनुसार भर्खरै मात्रै यो जिम्मेवारी आइपरेको हो, योभन्दा अगाडि चाहिँ यो जिम्मेवारी थिएन। त्यस कारणले गर्दाखेरि के गर्नुपर्छ भन्ने कुरामा त मलाई लाग्छ हामी दुवै पक्षहरू बसेर चाहिँ एक खालको योजना बनाउन, पहिलो बिना योजना हामी अगाडि बढ्न सक्दैनौँ। हो, हामीलाई थाहा छ यहाँका यो स्वास्थ्य संस्थामा भएका व्यथितिहरू थाहा छ, समस्याहरू थाहा छ, कमी कमजोरीहरू थाहा छ, सबै कुरो हामीलाई थाहा छ। तर पनि ती पाटाहरूलाई चाहिँ सुल्झाउनको लागि, समाधान गर्नको लागि त हामीसँग केही न केही योजना त हुनु पऱ्यो नि त। अहिले हामीसँग योजना छैन, हामी योजना दिन्छौँ। जिम्मेवारी र दायित्व भर्खर मात्रै आएको हुँदाखेरि पनि वास्तवमा हामीले योजना बनाउन नसकेको हो। प्रथम त हामीले योजना बनाउनुपर्छ र राज्यकै नै नीति अहिले स्थानीय तहलाई चाहिँ एउटा अधिकार चाहिँ के दिएको छ भने आधारभूत स्वास्थ्य शिक्षाको जुन अधिकार त्यो चाहिँ जनताले पाउनुपर्छ, प्राप्त गर्नुपर्छ भन्ने खालको त्यसलाई कार्यान्वयन गर्ने बाटोमा चाहिँ अहिले स्थानीय तहलाई अधिकार दिएको छ। आधारभूत बाहेकको त्योभन्दा माथि गयो भने प्रदेशमा जान्छ, त्यसपछि केन्द्रमा जान्छ। तर आधारभूतसम्मको त सेवा हामीले दिनु पर्यो। त्यसको लागि सामान्यतया पोषणका कुराहरू आउला, भिटामिनहरूका कुरा आउला, एउटा सिटामोलकै कुरा आउला, होइन, लगायत करिब 94-95 कति चाहिँ औषधिहरू निःशुल्कको कुरा आउला। यस्ता कुराहरू चाहिँ स्थानीय तहहरूले चाहिँ अलि गम्भीर भएर सोच्नुपर्छ। सम्बन्धित ठाउँमा पुग्यो कि पुगेन त्यसको अनुगमन गर्ने, त्यसपछि नपुगेको भए त्यसलाई चाहिँ पुर्याउनुको लागि अब त बजेट ती आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि बजेट त अब स्थानीय तहले आफैले चाहिँ जस्तो के देखियो भने स्थानीय तहको कुरा गर्दै गर्दाखेरि गाउँपालिकाको सेवा तपाईँहरूले महानगरले उपमहानगरले दिने 50 बेड सहितको सेवा, प्रदेशसँगको सेवा, यो सबै सेवालाई जोड्नको लागि हाम्रो रणनीति र भूमिका कार्ययोजनाबारे छलफल भएको छ कि छैन? अब जरुरी होला?
जरुरी छ र एक दुई पटक चाहिँ भेरी अञ्चल अस्पतालसँग चाहिँ भएको छ र भेरी अञ्चल अस्पतालमा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाबाट पदेमा एकजना सदस्य भएकै कारणले गर्दाखेरि मलाई लाग्छ यो पाटोलाई चाहिँ हामीले थोरै भए पनि अलिकति छलफल गर्ने मौका चाहिँ पाएको हो। तर त्यो बाहेक अन्य क्षेत्रहरूसँग बसेर छलफल गर्ने त्यो खालको चाहिँ हामीले अवसरहरू प्राप्त गरेका छैनौँ। तथापि यो कुराहरूलाई मध्यनजर गरेर मैले अगाडि पनि भनेको थिएँ, जनताको प्रत्यक्ष सरोकार राख्ने हरेक विषयहरूमा चाहिँ स्थानीय तहहरूले अनुगमन गर्ने, नियमन गर्ने, कार्यान्वयन गर्ने अधिकार पाउँछ हो। त्यो अधिकारलाई चाहिँ अब कार्यान्वयन गर्नको लागि समन्वय र सहकार्य, चाहे त्यो अहिलेको सरोकारवाला जुन हामी विषयमा हामी कुरा गरिरहेका छौँ उहाँहरूसँग होस्, चाहे प्रदेशसँग होस्, चाहे केन्द्रसँग होस्, समन्वय र सहकार्य बिना चाहिँ मलाई लाग्दैन कि यी जति पनि अहिले जटिलताका कुराहरू आए यसलाई हामी समाधान गर्न सक्छौँ। त्यसकारण समन्वय र सहकार्यको पाटोलाई दुवैतर्फले चाहिँ आत्मसात गरेर अगाडि बढ्न चाहिँ अत्यन्तै आवश्यकता छ। स्वास्थ्य दर्पण मिडिया नेटवर्कको प्रस्तुति स्वास्थ्य दर्पणमा हामीले जुन हिसाबले स्वास्थ्य दर्पण विशेष नेपालगञ्जको यो स्वास्थ्य सेवा र शिक्षाको विषयमा हामी जुन कुराकानी गऱ्यौँ, यो कुराकानीको लागि आफ्नो महत्त्वपूर्ण समयको व्यवस्थापन गर्दै उपस्थिति जनाइदिनु हुने, आफ्नो विचार राखिदिनु हुने प्राध्यापक डाक्टर विनोद थापा, त्यस्तै गरी डाक्टर विश्वराम पौडेल, उपमेयर उमा थापा मगर, एनिमेको अध्यक्ष विनोद कर्ण लगायत हाम्रो सबैजनालाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकहरू, यहाँहरूले जुन हिसाबले निरन्तर रूपमा स्वास्थ्य दर्पणमा नेपालगञ्जको स्वास्थ्य सेवा र शिक्षाको विगतको अवस्था, अहिलेको अवस्था र हामी अब कसरी जाँदैछौँ यो विषयमा हामीले जुन हिसाबले कार्यक्रमलाई निर्माण गऱ्यौँ र प्रस्तुत गऱ्यौँ स्वास्थ्य दर्पण मार्फत, यो विषयले पक्कै पनि यहाँहरूलाई प्रभाव पार्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसको अन्तिम भाग अर्थात् तेस्रो भागबाट हामी सबै आज्ञा चाहन्छौँ। यहाँको साता सुखद रहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण।